नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म शशि नेपाल। आउनुहोस् अब सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पश्चिम नवलपरासीमा कोरोना संक्रमण झनै बढ्यो। सार्वजनिक यातायातमा भिडभाड, सर्वसाधारणले अपनाइदेन सुरक्षा सतर्कता। पर्यटकीय क्षेत्र पोखराका 9 ताल जोड्ने गरी साइकल मैत्री सडक बन्ने, पर्यटन प्रवर्धनमा ठूलो सहयोग हुने पोखरा महानगरको विश्वास। विदेशमा भन्दा स्वदेशमै राम्रो कमाउन सकिने गुल्मीका एक किसानको विश्वास। सानै उमेरमा कृषि पेसाबाट राम्रो आम्दानी भएपछि खुसी। र धनकुटाको फाक्रीवास नगरपालिकाका 2 जना किसानले बाँझो जमिनको सदुपयोग गर्दै 100 रोपनी क्षेत्रफलमा दर्जनौं प्रजातिका सयौं वनस्पति रोप्दै। आजको प्रदेश समाचार सुरु गरौं पश्चिम नवलपरासीमा कोरोना फैलिँदै जाँदा झनै हिलचेक नै बढ्दै गएको समाचारबाट। पछिल्लो समयमा पश्चिम नवलपरासीमा कोरोना संक्रमण र मृत्युदर बढ्दै गए तापनि स्वास्थ्य सतर्कता भने अपनाइएको पाइँदैन। दैनिक उपभोग्य वस्तु किनमेल गर्दा, हाट बजार तथा बैंक जाँदा कोरोनाको कुनै प्रभाव गरिएको पाइँदैन। त्यति मात्र होइन, सार्वजनिक यातायात साधनमा यात्रा गर्दा अथवा भारततर्फ बजार गर्न जाँदा समेत संक्रमणको कुनै त्रास नै देखिँदैन। पश्चिम नवलपरासीमा कोरोना संक्रमितको संख्या करिब 1000 को हाराहारीमा पुगेको छ। अहिलेसम्म 7011 जनाको स्वाब परीक्षण गरिएकोमा 994 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। त्यस्तै जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 13 पुगेको छ। पश्चिम नवलपरासीमा 4 नगरपालिका र 3 गाउँपालिका गरी 7 स्थानीय तहहरू रहेका छन्, जसमध्ये सबैभन्दा बढी कोरोना संक्रमित सुनवल नगरपालिकामा 296 जना छन् भने मृत्यु हुनेको संख्या 3 पुगेको बताइएको छ। त्यस्तै कोरोना संक्रमणबाट जिल्लामा सबैभन्दा बढी रामग्राम नगरपालिकामा 6 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 281 पुगेको छ। पल्लीनन्दन गाउँपालिकामा 122 संक्रमित भएका छन् भने 2 जनाको मृत्यु भएको छ। प्रतापपुर र सुस्तामा पनि 1-1 जनाको मृत्यु भएको छ, जहाँ संक्रमितको संख्या प्रतापपुरमा 35 र सुस्तामा 49 रहेको छ। अहिलेसम्म बर्दघाट नगरपालिका र सरावल गाउँपालिकामा कोरोनाका कारण मृत्यु भएको भने छैन। बर्दघाट नगरपालिकामा संक्रमितको संख्या 183 रहेको छ भने सरावल गाउँपालिकामा जिल्लामै सबैभन्दा कम 28 जनामा मात्रै संक्रमित छन्। हालसम्म आइसोलेसनबाट फिर्ता भएको संख्या 712 रहेको छ भने बाँकी 269 जना आइसोलेसनमै रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै जानु र त्यसप्रति गरिएको हेलचक्राइले आगामी दिनहरूमा थप कष्टकर र भयावह नहोला भन्न सकिन्न, जसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। पर्यटकीय क्षेत्र पोखरालाई साइकल सिटीको रूपमा विकास गरिने भएको छ। पोखरालाई तालैतालको सहर भनेर पनि चिन्ने गरिन्छ। पोखराको सुन्दरता र त्यहाँको वातावरणलाई साइकल मैत्री बनाउन महानगरले 9वटै ताललाई जोड्ने गरी साइकल मैत्री सडक बनाउने योजना बनाएको छ। पर्यटकीय सहर पोखरामा घुम्नका लागि धेरै गन्तव्यहरू छन्। तालैतालको सहर भनेर पनि चिनिने पोखरामा फेवाताल, कमलपोखरी, गुदे, दिपाङ, मैदी, बेगनास, न्युरोनी, खास्टे र रूपाताल गरी 9वटा ताल रहेका छन्। पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्न र सहरलाई कार्बन फ्री बनाउन पोखरा महानगरपालिकाले पोखरालाई साइकल सिटीको रूपमा विकास गर्न योजना अगाडि सारेको पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले जानकारी दिनुभयो। टुरिस्टलाई आकर्षण गर्नका लागि अर्थात् सहरलाई कार्बन फ्री बनाउनका लागि पनि एउटा साइकल सिटीको कन्सेप्ट अत्यन्त राम्रो एउटा पब्लिकली रुचाएको चाहिँ एउटा प्रोजेक्टको रूपमा अगाडि आएको छ। यसका लागि अहिले पोखरा महानगरपालिकाभित्र रहेका 18 वटा वडा छुने गरी र एउटा छिमेकी गाउँपालिका रूपा गाउँ
पालिकालाई छुने गरी एउटा साइकल सिटीको एउटा लेन अथवा साइकल चाहिँ एउटा साइकल सिटीको पेरिफेरी चाहिँ नि नक्साङ्कन भएको अवस्था छ। पोखरा महानगरका 18वटा वडा र छिमेकी रूपा गाउँपालिकाको केही भागलाई छुने गरी करिब 100 किलोमिटरको साइकल मैत्री सडक निर्माण गरिने भएको छ। प्रचुर सम्भावना बोकेको पर्यटकीय शहरमा साइकल मैत्री सडक बनाउने अवधारणा राम्रो भएकोले यसलाई कार्यान्वयन गर्नतर्फ सबैले ध्यान दिनुपर्ने पोखरा 6का वडा अध्यक्ष जगत बहादुर पहाडीले बताउनुभयो। अहिले लेक साइडदेखि लिएर अहिले जुन धेरै पोखराका महानगरपालिकाको एरियालाई कनेक्ट गरेर जोडेर जुन एउटा बनाउन लागि हो छ, निश्चय पनि यसले पर्यटन प्रवर्धन गर्ने कुरामा ठुलो सघाउ पुर्छ। यसमा हाम्रो पूर्ण समर्थन रहन्छ। साइकल चलाउनु स्वास्थ्यको हिसाबले उपयुक्त मानिन्छ। करिब 7 वर्षदेखि साइकल चलाउँदै आउनु भएकी साइकल खेलाडी जमुना थापाले महानगरले ल्याएको गुरु योजना प्रभावकारी भएको बताउनुभयो। साइकल मैत्री सडक नहुँदा आफूले झेल्दै आएका समस्याहरूका बावजुद 13औं साग गेममा आफूले रजत पदक जित्दाको क्षण स्मरण गर्दै साइकल रुट निर्माण भएसँगै साइकल प्रेमी र टुरिज्म सेक्टरमा ठूलो प्रभाव पार्ने बताउनुभयो। पोखरा सिटी त अब हिमालकै सिटी पनि भनेर चिनिन्छ होइन, एकदमै राम्रो सफा पनि छ, सबै छ। लेन बन्यो भने चाहिँ एकदमै बढी टुरिज्मलाई पनि एकदम फोकस हुन्छ कि भन्ने मान्यता छ। इभन हामी लोकल मान्छेहरू अथवा विदेशीहरू सबैलाई एकदमै काम छ। स्वास्थ्य र वातावरणको हिसाबले उपयुक्त हुने साइकल यात्रालाई प्रभावकारी बनाउन सके पोखराको पर्यटक प्रवर्धनमा टेवा त पुग्छ नै, त्यसको साथै पोखरालाई सुन्दर र साइकल सिटीको रूपमा विश्व सामु चिनाउन पनि मद्दत पुग्नेछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धेरैलाई अझै पनि लाग्न सक्छ नेपालमा कृषि व्यवसायबाट सफल हुन सकिँदैन भनेर, तर दृढ इच्छा शक्ति भयो भने जस्तो सुकै परिस्थितिमा पनि कृषि पेसाबाट स्वदेशमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण गुल्मीका एक बालकले देखाइदिएका छन्। गाउँपालिका वडा नम्बर 7 का 19 वर्षीय किशोर आशिष भट्टराई। सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर 19 वर्षीय किशोरले आफ्नै गाउँघरमा कृषि व्यवसाय गरी 2 जनालाई रोजगारी दिँदै मनज्ञ आम्दानी गरिरहेका छन्। आशिष भट्टराईको मेहनतले सबैलाई अचम्म पार्दै कृषि पेसाबाट सफलता हासिल गर्न सकिन्छ भन्ने उत्कृष्ट सन्देश दिएका छन्। अध्ययनमा रुचि नभएपछि 13 वर्षको उमेरदेखि कृषि पेसामा लागेका आशिषले अहिले 60 लाख भन्दा बढी सम्पत्तिको मालिक बनेका छन्। उनको फर्ममा अहिले 2000 ब्रोइलर कुखुरा, 15वटा बाख्रा र 3वटा भैँसी रहेका छन्। पढाइबाट सफलता पाउन नसकिने जस्तो लागेर आफू कृषि पेसामा होमिएको उनी बताउँछन्। मैले चाहिँ के अरे 13 वर्षको उमेरदेखि मैले चाहिँ 50-20बाट सुरु गरेको होम व्यवसाय, जुन अब स्कुलमा के अरे गएर पनि त्यो पढाइ सम्बन्धी मलाई ध्यान भएन। घरमा कुखुरालाई दाना पनि भयो होला भएन होला भन्ने जस्तो के अरे भइसकेपछि मैले 8 पास गरेर 9मा पढ्दै मैले पढाइलाई त्यागे। बिहान सबेरैदेखि रात अबेरसम्म आशिषले आफ्नो समय कुखुरा र बाख्रासँग बिताउने गर्छन्। उनले अहिले मासिक 1 लाखको भन्दा बढी कारोबार गर्ने गर्छन्। मासिक 30,000 भन्दा बढी बचत गर्ने गर्छन्। व्यवसायमा धेरै उतार चढाव आउँदा समेत कति पनि बिचल्लीमा नपरी कृषि पेसालाई नै अँगालेको उनी बताउँछन्। कुखुराहरू मर्नी ओर्नी यताउति गर्दाखेरि यो चाहिँ व्यवसाय नै छोड विदेश जा, इन्डिया जा, मलाई बारम्बार यिनी कुराहरू मलाई आइजो थिए, तर मैले चाहिँ यो चाहिँ व्यवसायलाई नछोडेर निरन्तरतामा जाम भनेर मैले त्यो नछोडेर अहिले ठिकै छ। स्थानीय सरकारबाट सन्तोषजनक साथ पाइरहेको उनको भनाइ छ। सत्यवती गाउँपालिकाले पनि कृषिबाटै गाउँपालिकाको समृद्धि सम्भव रहेको बताउँदै किसानलाई सहयोग गरिरहेको दाबी समेत गरेका छन्। हामीले उत्पादनमा जोड गरेनौँ भने जुन अहिले चाहिँ विश्वव्यापी महामारीको जुन अवस्था देख्नु भएको छ, सबैभन्दा दिगो भरपर्दो भनेको चाहिँ देशको आर्थिक समृद्धि हासिल गर्ने र यो गाउँपालिकाको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि गाउँपालिकाको आर्थिक समृद्धि नै कृषिमा निर्भर छ। तसर्थ हामीले चाहिँ कृषिलाई जोड दिएर कृषकहरूलाई चाहिँ प्रमोट गरेर कृषकहरूलाई चाहिँ उत्पादनमा प्रेरित गरेर चाहिँ हामीले आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने। पक्कै पनि 19 वर्षीय किशोर आशिष भट्टराईले नेपालमै कृषि पेसाबाट राम्रो आम्दानी लिन सकिन्छ र काम गर्ने उमेरले छेक्दैन भन्ने उदाहरण दिएका छन्।
19 वर्षीय किशोर आशिष भट्टराईले सम्पूर्ण युवाहरूमा एउटा गतिलो उदाहरण दिनुभएको छ। युवाहरूले आफ्नो मनले देखेको व्यवसाय गर्ने हो भने पक्कै पनि सफलता भइन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। विभिन्न बाधा अडचनलाई चिर्दै उहाँले गरेको उदाहरणीय कार्य अन्य युवाले पनि अनुसरण गर्न जरुरी छ। डीबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। सुनसरीलाई मोरङको ग्रामीण क्षेत्रसँग जोड्ने झोलुङ्गे पुल निर्माण भई सञ्चालनमा आएको छ। झोलुङ्गे पुलको शिलान्यास पूर्व मन्त्री लालबाबु पण्डितले गत वर्ष वैशाखमा गर्नुभएको थियो। बुढीगङ्गा गाउँपालिका र दुहवी नगरपालिकाको सीमामा पर्ने बुढी खोलामा बनाइएको सो पुल स्थानीय कृषकहरूको आवश्यकतालाई मध्यनजर गर्दै निर्माण गरिएको हो। सुनसरी मोरङ जोड्ने झोलुङ्गे पुलबाट करिब लाखौंको संख्यामा मोरङ सुनसरीका बुढीगङ्गा, ग्रामथान, सुन्दर हरैचा, दुहवी, गढी, इन्द्रुवा, इटहरी लगायतको क्षेत्रका जनताहरूले लाभ लिने दुहवी नगरपालिकाका मेयर वैद कुमार कच्छेदारले जानकारी दिनुभयो। पुल 18 महिनामा काम सम्पन्न हुने गरी नीलगिरी निर्माण व्यवसायी संघ 2,75,39,889 रुपैयाँमा सम्झौता भएको थियो। पुल बनेपछि आवत जावत गर्ने मानिसहरू खुसी भएका छन्। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अधिकांश नेपाली युवा काम र अवसरको खोजीमा विदेशिने क्रम दिनानुदिन बढिरहेको छ। युवाहरू विदेशिएपछि खेतबारी बाँझो हुनु सामान्य नै भइरहेको छ। तर यस्तो अवस्थामा धनकुटाको पखरीवास नगरपालिकामा 2 जना गाउँ फर्केर कृषि कर्ममा रमाइरहेका छन्। नगरपालिका 1 तल्लो सानेमा स्थानीय नवीन दाहाल र तिलक कार्कीले प्रशस्त सम्भावना देखेर गाउँमै खेती गरिरहेका छन्। उनीहरूले सानेमा चिन्तान देवी कृषि फार्म मार्फत सञ्चालन गरेको निजी वन जिल्लाकै एउटा नमुना फार्म हो। 100 रोपनी क्षेत्रफलमा दर्जनौं प्रजातिका सयौं वनस्पति रहेका छन्। पुर्ख्यौली जग्गा खरिद गरेर उनीहरूले सयौं बोट मलेसियन, सखुवा, टिक, पाउलेनिया, रुद्राक्ष र हजारौं कफीको बिरुवा लगाएको फार्मका सञ्चालक तिलक कार्कीले बताए। टिक, मलेसियन, सखुवा, पाउलेनिया, रुद्राक्ष अनि हामीले यहाँ बीचमा सबै कफी लगाएको छौँ। करिब कफी 15-16 हजार बिरुवा कफी लगाएको छ। अनि त्यसमा 2 वर्ष अगाडिदेखि चाहिँ अरू पनि जस्तै अगरुको बिरुवाहरू हामीले 200 लगाएको छ। अनि एभोगार्ड लगाएको छ। अनि त्यसरी हामीले यो 100 रोपनी जग्गा चाहिँ यसरी हामीले युटिलाइज गरेका छौँ। करिब 1 करोड रुपैयाँ लगानीमा सुरु गरेको फर्ममा हालसम्म करिब 2.5 करोड लगानी भइसकेको छ। सो ठाउँबाट 10 वर्षमा करिब 25 करोड आमदानी हुने अपेक्षा छ। तर यो फर्ममा हालसम्म 1 रुपैयाँ अनुदान र ऋण नपाएको फर्मका सञ्चालक नवीन दाहालले गुनासो गरे। अहिलेसम्म कृषि अनुदानको नाममा हामीले 1 रुपैयाँ पैसा पनि ल्याएको छैन। कृषि ऋणको विषयमा नि अहिलेसम्म हामीले 1 रुपैयाँ पैसा ल्याएको छैनौँ। अब यो हामी जस्तो सानोतिनो किसान अनि खेती गर्ने मान्छेले यो पाउने होइन रहेछ। यो अलिक टाइ लाउने ठुलाबडाले जसले कमिसन दिन्छ उसले मात्रै पाउने खालको जस्तो महसुस भयो हामीलाई। दाहाल र कार्कीले पाखरीबास नगरपालिकाभित्र करिब 500 रोपनीमा फर्मलाई विस्तार गरी कफी खेतीसँगै ह्याचरी खेती, राष्ट्रिय टर्की पालनका साथै विश्वकै महँगो प्रजातिको बिरुवा अगारोको खेती गर्ने योजना बनाएका छन्। यता पाखरीबास नगरपालिकाले भने यस्तो फर्मलाई छुट्टै नीति बनाएर सहयोग गर्ने योजना बनाएको नगर प्रमुख वृषबहादुर राईले बताए। यो फर्मसम्मको पहुँच मार्ग सडक बनाउन हामीले यो फर्मलाई गत साल केही रकम उपलब्ध गराएका छौँ। हामी यस्तो खालको फर्महरूलाई विशेष गरेर कफीमा लगानी गर्नु खोज्ने व्यावसायिक बन्ने साथीहरूलाई यो खालको नीति बनाएर हामी अगाडि जानेछौँ। पछिल्लो समय नेपालमा कृषि एउटा अपहेलित पेसा जस्तै बनेको छ। हरेक पेसामा रहेका मानिसले गर्वका साथ आफ्नो पेसा भन्ने गरे पनि कृषि कर्म गर्नेले म किसान हुँ, मेरो पेसा कृषि हो भन्न तयार नभएको अवस्थामा दाहाल र कार्की कृषि कर्ममा लागेर जिल्लामा उदाहरणीय बनेका छन्। दाङमा जनता आवास कार्यक्रम अन्तर्गत 267 घर निर्माण हुँदैछन्। आर्थिक रूपमा विपन्न र लोपोन्मुख तथा दलित जातिका लागि जिल्लामा सञ्चालित यो कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा छनौट भएका 267 घर चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुने भएका छन्। सञ्चालन गरेको यो कार्यक्रमबाट जिल्लाका विभिन्न स्थानमा रहेका लाभग्राहीहरू निकै खुसी छन् र भन्छन् हाम्रो देशमा पनि सरकार रहेछ।
सरकारले दिएको यो खुसीमा भने लाभग्राहीले घर निर्माणमा लाग्ने सबै खर्च दिए अझै यस्ता गरिब दुखीलाई राहत मिल्ने गुनासो गर्छन्। एक कारणले राम्रो पनि भयो, उहाँ सरकारले दिएपछि सहयोग जस्तो पनि लाग्यो। हामी त नहुने मान्छे अलिकति केही राहत होला भनेर त्यो पनि राम्रो जस्तो लाग्यो। अलिकति हजुरको के भनेपछि नहुने मान्छेलाई अलिकति पुरा पैसा पुग्ने गरी हिसाबले दिएपछि, किनकि नहुने मान्छेलाई त हामीले कमाएर खान गाह्रो हुन्छ, त्यस कारणले उहाँले पुरा पैसा पुग्ने हिसाबले दिए भए राम्रो हुने जस्तो लाग्थ्यो। मैले 75,000 लगाइसकेँ घरको पैसा, 280 भनेपछि अझै अब झ्यालढोका बाँकी छ। अनि अब प्लस्तर यतातिर नि प्लस्तर, यता पनि हल्का प्लस्तर गरेर अलि सफाइ राम्रो देखिन्छ कि भन्ने मेरो सोचाइ हो के भन्न चाहन्ला। गरिब दुखीलाई सबैलाई यस्तै हेर्ने, एउटा बिसाहारालाई सहारा दिने। गरिबहरूको धनीले अघि धेरै जग्गा जमिन थियो र पनि कहिले पनि गरिबको सेवालाई बुझिनन्, मर्मलाई बुझिनन्। अहिले सरकारले सबै गरिबलाई सेवा गरोस्, गरिबको सेवा बुझोस्, मर्म बुझोस् भन्न म त्यही चाहन्छु। हामीले अब त्यो उडाबाट अब जसले घर बनाउन नसक्ने, अब आर्थिक स्थिति कमजोर भएको मान्छेहरूलाई अब यस्तो यस्तो सरकारबाट घर भएको छ, खुल्या छ, अब तपाईँहरू फर्मसम भन्नुहोस् भन्नुभयो। अनि फर्मसम भरियो, अब त्योमा त्यति कस्तो भएन, फर्म भरियो, त्यसपछि उताबाट नाम आएपछि घर भयो। एकदम सन्तुष्टि छ। अब घर पहिले बस्ने थिएन, अब उसमै धेरै परिवार एउटै घरमा कोठामा छुट्टिएर पनि एउटै कोठामा बसिरहेको थियौँ। बुवा मम्मी हुनुहुन्न मेरो, फेरि बुवा मम्मी हुनुहुन्न। अनि अब यो भन्नुपर्दाखेरि अब हामी एउटा दलित जाति पनि पऱ्यौँ, त्यसमाथि अलि हाम्रो व्यवसाय पनि अब मस्तै घर चलाउने गाह्रो समस्या थियो सर। घर अलिकति सहयोग मिलेपछि बनाउँथ्यौँ होला भन्ने आशा थियो, तर जे होस् हामीलाई चाहिँ राम्रै भइरहेछ, दिनुभयो सरहरूले, सरकारबाट जे होस् हामीलाई सहयोग भयो। अलिअलि आफूले पनि सहयोग गऱ्यौँ, खुसी लाग्यो, राम्रै छ। अब यस्तै गरेर अरू धेरैजना हुनुहुन्छ गाउँमा छुट्या त्यहाँलाई पनि अब आगामी दिनमा त्यस्तै होस् भनेर सोध्छु। तर राम्रो, एकदम राम्रो, हामीलाई हेर्नुहोस् धेरै सहयोग भइरहेछ। यो कार्यक्रम अन्तर्गत रोल्पामा 112, प्युठानमा 110, पूर्वी रुकुममा 46 घर निर्माण हुने भएका छन्। चालु आर्थिक वर्षमा यी 4 जिल्लामा थप 65 घर निर्माणका लागि छनौट भएका छन्। दाङमा गत आर्थिक वर्षमा छनौट भएका बबई गाउँपालिकामा 20, दङ्गीशरण गाउँपालिकामा 17, शान्तिनगर गाउँपालिकामा 13, तुलसीपुर उपमहानगरपालिकामा 53, घोराई उपमहानगरपालिकामा 56, बालाचुली गाउँपालिकामा 36, लमही नगरपालिकामा 29, राप्ती गाउँपालिकामा 13, गडवा गाउँपालिकामा 15 र राजपुल गाउँपालिकामा 21 घर निर्माण सम्पन्न हुन लागेको शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दाङका इन्जिनियर शेरबहादुर केसीले बताउनुभयो। उहाँले घर निर्माणका लागि 3 किस्ता रकम समेत वितरण गरेको बताउनुभयो। यो कार्यालयले प्रदेश सरकारबाट प्राप्त जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 अन्तर्गत जनता आवास कार्यक्रम सञ्चालन गर्छ। यसको प्रदेशमा भौतिक पूर्वाधार विकास मन्त्रालय मन्त्रीको अध्यक्षतामा एउटा समिति बन्छ। त्यो समितिले प्रदेश निर्वाचन क्षेत्र अन्तर्गत आवास इकाइहरूको विभाजन गर्छ। सरकारले उक्त कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष दलित समुदायका अति विपन्न तथा लोप उन्मुख जातिका लागि घर निर्माण गर्दै आएको छ। घर निर्माणका लागि प्रत्येक परिवारले 4 किस्तामा 3,35,500 अनुदान पाउने भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पश्चिम नवलपरासीमा कोरोना संक्रमण झनै बढ्यो। सार्वजनिक यातायातमा भीडभाड, सर्वसाधारणले अपनाइन् सुरक्षा सतर्कता। पर्यटकीय क्षेत्र पोखराका 9 ताल जोड्ने गरी साइकल मैत्री सडक बन्ने, पर्यटन प्रवर्धनमा ठूलो सहयोग हुने पोखरा महानगरको विश्वास। विदेशमा भन्दा स्वदेशमै राम्रो कमाउन सकिने गुल्मीका एक किसानको विश्वास। सानै उमेरमा कृषि पेसाबाट राम्रो आम्दानी भएपछि खुसी।
र धनकुटाको पाखरीवास नगरपालिकाका 2 जना किसानले बाँझो जमिनको सदुपयोग गर्दै 100 रोपनी क्षेत्रफलमा दर्जनौं प्रजातिका सयौं वनस्पति रोप्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।